अस्सलाम वालेकुम, नमस्ते गाइस। कसरी हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ? अबदेखि हाम्रो ब्लग नेपालीमा आउँछ र आज खासमा के को ब्लग हो त, मैले नयाँ घर लिएछु। हजुर, मैले नयाँ घर लिएछु आफ्नो लागि। म अब त्यही बस्छु, यो घरमा बस्दिनँ। लिन्न त्यही ब्लग लिएर म रसकोल गइरहेको छु अहिले। अब त्यहाँबाट म लिएर आउँछु अनि हेराउँछु कि कस्तो छ मेरो घर, कस्तो होला मम्मी मेरो घर। आएगा उसके बाद पता चलेगा। तो ये ब्लॉग अब नेपाली और हिंदी दोनों में होने वाला है, तो चलो लेके आते हैं अपना घर। चलिए अपने लिए हम घर लेने जा रहे हैं, कैसा लग रहा है? बढ़िया है, बस तूफान में उड़े ना। उड़े ना, बस वही घर में लेकिन रहना है अपना, वही घर में रहना है। तो चलो, शाम होने वाली है तो जल्दी से चलते हैं और लेके आते हैं। हामी आइसकेछौँ रसकौलमा और यहाँ अहिले पनि भिड हेर्न सक्नुहुन्छ कतिको भिड छ। अनि उहाँ चाहिँ रङ साइडमा आउनु भइरहेको थियो। यारो यारो तपाईँहरू पनि रसकौलमा आउनु होला भने एम बजारको अगाडि हाम्रो दाईको पसल छ, यहीबाट मोबाइलहरू पर्चेस गर्नु होला, उहाँसँग भेटेर मात्र लिनु होला। उहाँले धेरै राम्रो राम्रो मोबाइल दिनुहुन्छ, होइन दिनुहुन्छ नि, दिनुहुन्छ एकदम मजाले। तपाईँ पनि आउनु, मुकेश चाहिँ कहाँ हुनुहुन्छ? यहाँ हाम्रो घर आइसकेको छ, एकदम मजाको घर, यसैमा हाम्रो घर छ। यहाँ अनबक्सिङ नगर्ने, त्यहाँ गर्ने, घरमा गएर घरमा घरको अनबक्सिङ गर्ने। ल गइरहेछौँ त हामीहरू अब यहाँबाट। चल तो आ चुके हैं घर पे मम्मी, देख लो यही है हमारा घर, मेरा घर, न्यू घर, मेरा घर। यही है, अभी तो अंधेरा हो चुका है तो इसको कल ओपनिंग करेंगे और कल आप लोगों को दिखाएंगे। ठीक है, समझ आ गया मम्मी कौन सा घर है ये, तो ये आप लोगों को कल दिखाएंगे। तो चलो कल मिलते हैं। हाम्रो दोस्रो दिन अनि यहाँ हाम्रो सामान माथि आइसकेछ, मम्मी पनि आइसक्नु भएको छ, उहाँलाई पनि हेर्नु छ कि मेरो घर कस्तो छ भनेर। ल अब यसको ओपनिङ गर्ने, 3 2 1 आइए सुरु गर्ते हैं। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो हाम्रो क्याम्पिङ गर्ने। यसमा म्याक्सिमम् कतिजना, 5-6 जना लेखिया छ, तर 4 जना मजाले अट्छ अनि यो क्याम्पिङको लागि धेरै राम्रो हुन्छ त्यही भएर। अनि यसको प्राइस त म लास्टमा भन्छु, अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी क्याम्पिङ गर्दा यसरी क्यारी गरेर मजाले हिँड्न सकिन्छ। कसरी हिँड्न सकिन्छ हिँडेर देखाइदेऊ त ध्यान। त्यस्तो होइन, दुवै त्यो गरेर अनि हिँड्न सकिन्छ, समातेर हिँड्न सकिन्छ। एकदमै राम्रो प्याकेजिङमा रहेछ। अब भित्र के कस्तो छ म हजुरलाई हेराउँछु। ल ओपनिङ गरौँ। यो हाम्रो रोड भइसक्यो, यो एलेङ्की अनि यो हाम्रो टेन्ट भइसक्यो। फेरि कसरी हुन्छ यो केही थाहा छैन। धेरै प्रयासपछि हाम्रो घर निर्मित भइसकेछ। बनाउने मान्छे उहाँ हुनुहुन्छ एकजना। कस्तो कति टाइम लाग्यो एउटा घर बनाउन? 10-15 मिनट। अर्को मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ मेरो मम्मी, उहाँले नै बनाउनु भयो। अनि उहाँ चाहिँ क्यामराम्यान हाम्रो। कस्तो छ हाम्रो घर? राम्रो छ नि। उहाँ अब गइसक्नु भयो त्यो घरमा टेस्टिङको लागि। यहाँ हेर्न सक्नुहुन्छ सबै भित्रको कति राम्रो छ अनि मजाले यसमा 4 जना अट्न सकिन्छ। त्यहाँ खिड्की पनि रहेछ हाम्रो, खिड्कीबाट मम्मी हेर्नु भइरहेछ। अनि यहाँ हाम्रो अब यसमा के प्रब्लम छ कि यहाँ एउटा म्याट लाउनु पर्छ सुत्नको लागि, बाँकी भित्र त धेरै स्पेस रहेछ। जस्तै हामी त्यहाँ सुतेर हेराउँछु एकैछिन। ल म यहाँ गएर आफ्नो घरमा हेराउँछु कि मजाले कसरी यहाँ एकदमै यसो यसरी गयो भने मजाले
एक अनि उता दुईजना भयो हामी सुता जस्तो पनि दुईजना भयो दुईजना अझै पनि बाँच्न सकिन्छ फेरि भयो अझै अझै फेमिङ फ्रेन्डहरू भयो भने फेरि यहाँ तिनजना मजाले मजाले छजना अट्छ अब बाहिरबाट एउटा सिनेमेटिक हेराइदिन्छौँ अनि त्यसपछि हजुरहरूलाई यसको प्राइजिङको कुरा गर्छौँ ल हाम्रो घरबाट निस्के हजुरले हेरिसक्नु भयो कति राम्रो हाम्रो टेन्ट छ मम्मी कस्तो छ हाम्रो टेन्ट एकदमै राम्रो छ मेरो घर यो नयाँ घर अब जहाँ पनि हामी क्याम्पिङको लागि जान्छौँ त भने यही लिएर जान्छौँ एकदमै मजबुत छ होइन मम्मी अब गाइज अब यसको प्राइसको कुरा गर्दाखेरि मैले यो इन्डियाबाट फ्लिपकार्टबाट मगाएँ त त्यही मलाई 1100-1150 आइसी मतलब त्यही 2000 लगभगमा पऱ्यो हजुरहरूलाई पनि चाहियो भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु हजुरले पनि मगाउन सक्नुहुन्छ अनि अब छिटै हाम्रो क्याम्पिङ भिडियो पनि आउँदैछ त सब्सक्राइब गरेर राख्नु नयाँ नयाँ भिडियो अब धेरै राम्रो आउँछ यो भिडियो राम्रो लाग्यो भने के गर्ने मम्मी सब्सक्राइबरलाई लाइक सेयर सब्सक्राइब सब कुछ सबै गरिदिनु फेरि भेटौँला अर्को भिडियोमा बाई सी यु टाटा खुदा हाफिज